मुलुक भरका स्थानीय सरकारहरू जनताको सेवामा निरन्तर सक्रिय रहँदै आएका छन्। भक्तपुर जिल्लामा रहेको चाँगुनारायण नगरपालिका पनि विक्रम सम्वत 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि नगरपालिकाको समृद्धि र विकास अनि जनजीवन सुधारको लागि अहोरात्र लागिपरेको छ। 2074 अहिले 2077 अर्थात् यो 3 वर्षभन्दा बढी समयावधिमा चाँगुनारायणमा सडक र पूर्वाधारको क्षेत्रमा थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। तिनै उपलब्धिहरू समेटेर यो भिडियो वृत्तचित्र निर्माण गरिएको छ। यस भिडियो मार्फत आम नागरिक एवं सरकारवाला व्यक्ति र निकाय सुसूचित हुने अवसर प्राप्त गर्नेछन्। बागमती प्रदेश अन्तर्गत भक्तपुर जिल्लामा अवस्थित चाँगुनारायण नगरपालिका सङ्घीय राजधानी काठमाडौँबाट नजिकै रहेको छ। चाँगुनारायण ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण र सम्भावना बोकेको नगरपालिका हो। झण्डै 2 दशकसम्म स्थानीय सरकार विहीन रहेको नेपालमा विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात आम नागरिकहरूले गाउँ गाउँमा सरकार प्राप्त गरे। लामो समयपछि प्राप्त स्थानीय सरकारबाट जनताले धेरैभन्दा धेरै अपेक्षा राखेका थिए। त्यसै अनुरूप स्थानीय सरकारहरू जनताका घर दैलोकै सरकार बनेर निरन्तर जनताको सेवामा लागिपरेका छन्। चाँगुनारायण नगरपालिका पनि सरकार गठन भएदेखि नै निरन्तर नागरिकको सेवामा हरदम लागिरहेको छ। नगरपालिकामा भौतिक पूर्वाधार निर्माण, आवश्यक ऐन, नियम, कानून, कार्यविधि तयार लगायत सुशासनका कार्यमा नगरपालिकाका 9 वटै ओडाहरू सक्रिय ढङ्गले लागेका छन्। हामीले जे योजनाहरू थिए, हाम्रा सपनाहरू थिए, हाम्रा पाइपलाइनमा हामी जे कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू सबका सब हामीले पुरा गर्ने हाम्रो प्लान थियो। अब यो विषम परिस्थिति कोभिडको कारणले ती सबै कामहरू माथि प्रश्न चिन्ह उठेको छ। अहिले सबै हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने स्थिति छ। त्यसमा चाँगुनारायण मन्दिरको वरिपरिको पोखरीहरू, 6000 सिँढीहरूको कुरा, नगरकोटमा पर्यटन बस पार्कको कुरा, पदमार्गलाई कम्प्लिट गर्ने कुरा, या अरू धेरै राष्ट्रिय योजनाहरूलाई हामी कहाँ ल्याउने काम सुरुवात गराउने कुराहरू छन्। यी मध्ये अधिकांश कामहरू हामी पुरा गर्छौँ यहाँहरू सबैको साथ, सहयोग, विश्वास प्राप्त भएमा। केही केही कामहरू बाँकी भए पनि हामी काम सुरुवात गर्छौँ, त्यसपछि एउटा बाटोमा लागेर अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। नगरपालिकाको ओडा नम्बर 1 खर्क ओडा कार्यालय केएमसी जोड्ने सडक द्रुत ढङ्गले निर्माण भइरहेको छ। करिब 6 करोड लागतमा निर्माणाधीन यो सडक सहरी विकास, नगरपालिका र उपत्यका विकास प्राधिकरणको सहकार्यमा निर्माण भइरहेको छ। यो सडकबाट ओडाभरका स्थानीय लाभान्वित हुनेछन्। यस्तै सरस्वती खेल बसमार्गदेखि नगरपालिका कार्यालय जोड्ने सडक पनि करिब 10 करोडको लागतमा निर्माणाधीन छ। अब यहाँको यस्तो बाटोको सुविधा थिएन, होइन, यो यति फराकिलो थिएन र यो खानेपानीको व्यवस्था पनि त्यति राम्रो थिएन। जस माथि आयो नि ओडा कार्यालयसम्म आउँदाखेरि पनि हामीलाई केही सहयोग भएको छ त्यो पानीले पनि। अब बाटो पनि अब यहाँ केही पनि थिएन नि त, गाडी साडी घुर्ने, यसलाई पार्किङ गर्ने पनि अवस्था गाह्रै थियो। अहिले अब यहाँका मान्छेहरू, जनताहरू यहाँ सेवा लिन आउँदाखेरि फेरि अहिले अब पार्किङ गर्नेलाई राम्रो व्यवस्था भयो, होइन, जस म खुसी छु। यस्तै गरी ओडा नम्बर 2 दुःख हरणेश्वर खानेपानीबाट ओडा कार्यालय स्यालडाँडा हुँदै फैढोका गणेश केएमसी जाने सडक स्तरोन्नति कार्य भएको छ भने सुन्दरथलीबाट कासुला टोल हुँदै कालधारा पारी जाने सडकको पनि स्तरोन्नति कार्य भएको छ। मुख्य कुरा एउटा बाटोको एउटा स्तरोन्नति गर्ने, बाटो नभएको ठाउँमा बाटो खोल्ने र विभिन्न एउटा निकायमा एउटा नगरपालिका अनि प्रदेश अनि सहरी विकास अनि काठमाडौँको विकास प्राधिकरण अनि त्यसपछि सङ्घमा एउटा विभिन्न एउटा
निकायहरुमा समन्वय गरेर यो वडामा हामीले बजेट ल्याउने काम गर्यौं र त्यो अनुसार हामीले विकास निर्माणलाई पनि एउटा तीव्र रूपमा अगाडि बढाएका छौँ र जुन यहाँ दुई नम्बर वडाको सबभन्दा ठुलो समस्या भनेको एउटा ढल निकास हो। यो दुई नम्बर वडा भनेको साबिक दुवाकोट र यो साबिक झोखेल आठ गाविसको छ र यहाँ पुरा जनघनत्व र एउटा शहरीकरण भएको अवस्थामा यहाँ ढल निकासको चाहिँ एकदम समस्या भएको कारणले गर्दा हामीले काठमाडौँ उद्योग खानेपानी लिमिटेड केयुकेएल र मेलम्ची दोस्रो योजना सँग समन्वय गरेर जुन हाम्रो खासाङ खुसुङ खोलामा चाहिँ एउटा ढल निकासको चाहिँ एउटा पाइप हाल्न हामी सफल भएको छौँ र हामीले दुवाकोटको र यो झोगे क्षेत्रको चाहिँ एउटा ढल निकासको लागि चाहिँ हामीले एउटा वडा स्तरीय बजेट अनि जनसहायतामूलक बजेटबाट चाहिँ ढल निकासको काम पनि हामीले अगाडि बढिरहेका छौँ र यो दुवाकोटको मुख्य बाटो यो सलारी दुवाकोट चाउ जाने जुन एउटा महत्त्वपूर्ण यो भक्तपुरको उत्तरी सेक्टर महत्त्वपूर्ण बाटो हो त्यो बाटोलाई पनि हामीले साक्षात 14 मिटरको बाटो चौडा गर्ने हामीले सुरुवात गरिसकेको छौँ र त्यसमा पनि दायाँ बायाँ ढल राखेर त्यो बाटोलाई हामीले स्थानीय गर्नको लागि केन्द्र सरकारको बजेट हाल्न हामी सफल भएको छौँ र त्यो बाटोलाई हामी स्थानीय गर्छौँ भने यहाँका खानेपानीको कुराहरू र खानेपानी पनि हामीले टोल केन्द्रित खानेपानीलाई पनि हामी वडा स्तरीय बजेटमा हामीले प्राथमिकता दिएका छौँ भने सङ्घ स्तरीय र प्रदेश स्तरीय बजेट ल्याएर यहाँका उपभोक्ता समितिबाट सञ्चालित चारवटा योजना चाहिँ बजेट ल्याएर काम गर्ने वातावरण बनिरहेको छ, काम पनि भइरहेको अवस्था छ। बाटोको लागि त जताटटै चाहिहाल्छ, पिच बाटो चाहिन्छ, खानाको लागि ढाडो पनेरो चाहिहाल्छ। त्यति भयो भने कि अब अरू भने चिज आफूले दुःख गरेर खाने। दुई नम्बर वडा अध्यक्षको काम चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ चित्त बुझाएछ, मलाई मात्रै पनि जनता सबैले चित्त बुझाएछ। वडा नम्बर 3 वडा कार्यालयदेखि लोकतान्त्रिक चोक सडक 5 करोड लागतमा निर्माण भएको छ भने 2000 घरधुरी प्रभावित हुने ज्योतिर्लिङ्गेश्वर खानेपानी आयोजना 5 करोड लगानीमा निर्माण भइरहेको छ। यस्तै 13 करोडको लागतमा जागृति चोक ज्योतिर्लिङ्गेश्वर सडक निर्माण कार्य भइरहेको छ। विकासको पहिलो खड्किलो भनेको पूर्वाधारकै काम हो र त्यो पूर्वाधार भनेकै सडक र खानेपानीका विषयवस्तु हुन् र ती विषयवस्तुहरूलाई समेटेर हामीले ऐतिहासिक सडक चाहिँ जुन चाहिँ बेसी हुँदै चाङडायन जाने मान्य सडकको चाहिँ पुननिर्माण गर्ने र निर्माण गर्ने कामलाई अघि बढायौँ र त्यो अहिले सम्पन्न हुने अवस्थामा पुगेको छ। त्यसै गरी ग्यालालगाउँबाट ज्योतिर्लिङ्गेश्वर जाने सडक त्यसलाई हामीले सडकका ठुला सडकका आयोजनाहरूमा त्यसलाई अघि बढाइरहेका छौँ र त्यसै गरी हाम्रो यस वडाबाट जुन झौखेल हिजोको झौखेल गाविस अहिलेको वडा नम्बर 3 चाहिँ पेप्सीकोला दुवाकोटको चाहिँ सरस्वती खेलदेखि लिएर नगरकोटको चाहिँ छालिङ हुँदै नगरकोटसम्म पुग्ने चाहिँ एउटा 17 किलोमिटर सडकको पनि हामीले अवधारणा चाहिँ के अरे अघि बढायौँ र त्यसको पनि डिपिआर गरेर त्यसको पनि काम गर्ने प्रक्रियाहरू सुरु भइरहेको छ। त्यसरी हामीले सडकका कामहरू महत्त्वपूर्ण ढङ्गले हामीले सडकका कामहरू गर्न गइरहेका छौँ। यसै गरी वडा नम्बर 4 करिब 17 करोड लागतमा न्याचपौवादेखि साँखु जाने सडक निर्माणाधीन अवस्थामा रहेको छ। यस्तै न्याचपौवादेखि कृष्ण प्रावी हुँदै मङ्गलटार साँखु न्युरो अस्पताल जोड्ने सडक पनि निर्माणको चरणमा रहेको छ। मेन त यहाँको समस्या भनेको खानपानी हो। खानपानीको 4 योजनामध्ये 2 योजना चाहिँ यो आर्थिक वर्षभित्र सम्पन्न हुँदैछ। बाटोघाटोमा हाम्रो अहिले हामीले चाङु नारायण र साँखुको चाहिँ सम्बन्ध हाम्रो धार्मिक क्षेत्रबाट चाहिँ हाम्रो पहिलादेखि नै सम्बन्ध भएको कारणले गर्दा हामी तत्कालीन यो आर्थिक वर्षमा हामी साँखु ग्राभिल मात्रै गरेर भए पनि साँखुको बाटो हामी जोडेर हाम्रो चाङु साँखुसम्म हाम्रो गाडी अथवा हामी चलाउनेमा हामी प्रयास गर्दैछौँ। र मेन यहाँ पर्यटक क्षेत्र हो, पर्यटक क्षेत्रमा हाम्रो नगरकोटको बाटो र साँखुमा जोड्ने र मूलपानीको बाटो नगरकोटको बाटो चाङमा जोड्ने र मूलपानीको बाटो चाङमा जोड्ने र यहाँ पर्यटकको चाहिँ यो स्थल भएको कारणले गर्दा यो मेन चाहिँ यहाँको चाहिँ पुरानो धार्मिक क्षेत्रहरू र अहिले मैले यो नागपोखरीहरू भयो, यो हजार सिँढीहरू भए, विभिन्न मठ मन्दिरहरू छ यहाँ, चाराटी भीमस्थान छ, जस्तै सरस्वती मन्दिरहरू, यो पुरानो मठ मन्दिरहरूको लागि पुननिर्माणको लागि हामी अहिले थालनी गरेको छु र अहिले धमाधम भइराखेको पनि छ। यस्तै चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ थापागाउँ सरसफाई तथा
खानेपानी परियोजना करिब 3 करोड लागतमा निर्माण भएको छ, जसबाट करिब 500 घर परिवार लाभान्वित हुने अपेक्षा राखिएको छ। यस्तै करिब 7 करोडको लागतमा खरीपाटीदेखि मनकामना जोड्ने सडक निर्माणाधीन रहेको छ, जसबाट 1500 भन्दा बढी घर परिवार प्रत्यक्ष प्रभावित हुनेछन्। अहिले लगानी गरेर ठुलो बाटोको रूपमा प्रदेश सरकारबाट तेलकोट नाटेश्वरी दुबाकोट पेप्सीकोला जुन बाटोको लागि 37 करोड प्रदेश सरकारबाट छुटिएको छ र त्यो काम हुँदै थियो। अहिले यो COVID-19 गर्दाखेरि हाम्रो काममा अलिकति अवरोधहरू आएका छन्, किनकि काम गर्ने मान्छेहरू नहुँदाखेरि काम गर्ने मान्छे पाइनँ भने ठेकेदारले भन्दै गर्दाखेरि बजेट छुटिँदा पनि काम नभएको अवस्था छ र अहिले फेरि त्यो कामलाई निरन्तरता भइरहेछ। स्थानीयहरू बाटोको लागि पनि अब धेरै खुसी हुनुहुन्छ। त्यस्तै हामीले खरीपाटी मनकामना सडक भनेर जुन खरीपाटी चोकबाट हाम्रो अर्को मनकामना सडक आउने त्यो बाटो निर्माण गऱ्यौँ। हिजो एकदम पहुँच नपुगेको सानो बाटो आज हामीले मैले सुरुमा नगरपालिकाबाट वडा अध्यक्षले 1 करोडको एउटा बाटोलाई हाल्ने लक्ष्य 9 वडा अध्यक्षले एउटा ठुलो बाटोलाई 1 करोड रुपियाँ हाल्नै पर्ने र गर्नै पर्ने नगरपालिकाको विनियोजित रकमबाट त्यो पहिलो 1 करोड त्यहाँ हालेर सुरु गरेको छु र मैले 2-3 वर्ष भयो त्यो बाटो सुरु गरेको। अहिले लगभग हामीले 5 करोडको काम त्यहाँ गऱ्यौँ। अब 5 करोड भए त्यो बाटो पनि सम्पन्न हुने स्थितिमा छ। त्यस्तै अरू बाटोहरूको कुरा गर्दाखेरि पिखेल हाम्रो चाउनाई नगरपालिका वडा नम्बर 5 छायाबस्तीदेखि पिखेलसँग ठुलो वृहत यो ठुलो वडा हो, जहाँ हामी लगभग 12,000 हाराहारीको जनसङ्ख्यामा रहेको सबभन्दा बढी जनसङ्ख्या पनि भएको क्षेत्रफलले पनि ठुलो यो वडा हो। यहाँ अलि अनि यहाँको जुन पिखेल भन्ने ठाउँबाट पनि हामीले जुन ठाउँमा मेरो पनि म त्यहीँ बस्छु र त्यहाँको पनि हामीले बाटोहरू छोएका छौँ। पिखेलबाट कार्की गाउँ थापा गाउँ र मिलनटोल जाने 3 गाउँको लागि हुने गरी 3 बाटोको लागि हामीले तयारी गरेर हिजो गोरेटो बाटो भएकोलाई आज 20 फिटे बाटो खोलेर त्यसलाई वाल नाली र कालोपत्रे सहित योपालि पुरा हुने लक्ष्य रहेछ र त्यहाँका स्थानीय पनि धेरै खुसी हुनुहुन्छ। हाम्रो गर्नुपर्ने कामहरू धेरै छन् अनि स्रोत साधन एकदम कम छन्, त्यसको बावजुद पनि हाम्रो स्थानीय जनप्रतिनिधिहरू निर्वाचित जनप्रतिनिधिहरूले राम्रै कोअपरेट गरेर राम्रै कामहरू चाहिँ जति भ्याए अनुसार गर्नुभएको छ। अब यसलाई पनि अझ राज्यले अझ बढी चाहिँ प्राथमिकता यो स्थानीय निकायहरूलाई प्राथमिकता दिएर अधिकार अझ बढी दिएर अझ चाहिँ ऊ गर्यो भने हाम्रो चाहिँ विकासको मूल फुटाउनको लागि चाहिँ हामीलाई अलिक सहज हुन्छ कि जस्तो मलाई लाग्छ। यस्तै वडा नम्बर 6 1 करोडको लागतमा पुरानो गेट शिक्षालय जोड्ने सडक लगभग सम्पन्न भइसकेको छ, जसबाट 300 भन्दा बढी घर परिवारलाई सहज भएको छ। यसै गरी पर्यटकीय क्षेत्र नगरकोट जोड्ने सडक हरिगुरु मार्ग प्रदेश सरकारसँगको सहकार्यमा करिब 9 करोड लागतमा सम्पन्न भइसकेको छ, जसबाट स्थानीय जनता लगायत पर्यटकहरू समेत लाभान्वित भएका छन्। यस साँगनारायण नगरपालिका वडा नम्बर 6 फेदीका बासिन्दा करिब अहिले हामी झन्नै 90 घरदुरी समावेश भएर नमुना बस्ती बनाएका छौँ र यहाँ समिति पनि रहेको छ र यो समितिले चाहिँ यो क्षेत्रका यी 4 महिला लगायत यी हरेक परिवारलाई सरसफाइका हरेक क्रियाकलापहरूमा तालिम गर्ने सुसज्जित गर्ने कार्यहरू गर्दै आएको छ र त्यसमा चाहिँ हामी क्रियाशील रहेका छौँ। अनि त्यस्तै चाङराय नगरपालिकाले यस नगरकोटलाई विशेष गरी चाङराय नगरपालिका वडा नम्बर 6 चाहिँ हरेक वर्ष यो वडा अन्तर्गत विभाजन हुने 3 करोड रुपियाँ मध्ये 2 वर्ष लगातार यो नगरकोट फेदीमै झन्नै 2 करोडको हाराहारीमा लगानी गरेर यो नमुना फेदी नमुना बस्तीलाई नै टार्गेट गरेर जुन लगानी गर्यो त्यसले वास्तवमै नगरकोटको पर्यटकको लागि पनि मुहार फेर्ने र यो बस्तीको लागि पनि अनेक पर्यटकका सम्भाव्यताहरूका लागि धेरै उपयोगी सिद्ध भएको छ र यसको लागि चाहिँ चाङुनारायण नगरपालिकालाई धन्यवाद दिन पनि हामी स्थानीय तर्फबाट धन्यवाद दिन पनि चाहन्छौँ। वडा नम्बर 7 चरेली मझुवा सडक करिब 1 करोड लागतमा ग्राभेल र ढलान कार्य सम्पन्न भएको छ भने उडामा अन्य थुप्रै साना ठुला पूर्वाधारका आयोजनाहरू समेत निर्माण भइरहेका छन्। जनप्रतिनिधि आउनु भएपछि यो बाटो चाहिँ पहिला नराम्रो थियो,
अब अहिले चाहिँ ग्राभल स्याभल गरेर यताउति गरेर अहिले राम्रो भएको छ। अब यो जस 60-70 घरलाई चाहिँ लाभान्वित भएको छ। यसै गरी उडा नम्बर 8 पर्यटकीय दृष्टिले समेत निकै सम्भावना बोकेको बोजिनी पोखरी निर्माण भएको छ, जुन पहाड र जंगलको काखमा रहेको निकै मनमोहक पोखरी हो। यस्तै गोसपुल बिडोल फाट सुडाल जितपुर कलमसी सडक निर्माण भएको छ। चाँगुनारायण नगरपालिकाको वडा नम्बर 9 तौथली सडक निर्माण भएको छ भने वडामा अन्य थुप्रै खालका जनता लक्षित विकास निर्माणका आयोजनाहरू रहेका छन्। यसरी पूर्वाधारको क्षेत्रमा नगरपालिकाले सक्रिय ढंगमा कार्यहरू अघि बढाइरहेको छ। नगरवासीको अपेक्षा अनुरूप नगरपालिकाले कार्य सम्पादनमा जोड दिँदै आएको छ। सबै बाटो हिलामै टेकेर हिँड्न पर्ने अवस्था थियो। ती बाटोहरू कहीँ ग्राभेल हालेर अब जसरी बजेट विनियोजन गर्दै हामीले कसरी गरेका छौँ भने एउटा वडामा 3-3 करोडको बजेट हामीले विभाग भागै लगाएका छौँ अब त्यो नगर परिषदमा। र यसरी मेयर उपमेयर 1-1 करोड हाल्यो भने एउटै बाटोले 1-1.9 करोड त्यसरी जान्छ। एउटा 1 करोड चाहिँ टुक्र्याउनै पाइँदैन, एउटा 1 करोडको बाटो बन्नै पर्छ। र जुन 3 करोड गएको ठाउँमा 1 करोडको 2 करोड टुक्र्याउन पाइयो, 1 करोड टुक्र्याउन पाइँदैन, एउटा बाटो टक्कै बन्नु पर्छ भन्ने हिसाबले त्यसरी बजेट हालेका छौँ। किन भन्दा टुक्र्याएपछि टुक्रा हुन्छ, काम देखिँदैन। हाम्रो ठुलो नगरपालिका हेर्नुपर्दा जनसङ्ख्या थोरै, एरिया ठुलो छ हाम्रो। काठमाडौँ, भक्तपुर, ललितपुर, यो सूर्यविनायक, मध्यपुर भन्दा पनि ठुलो छ। त्यस हुनाले हामीलाई गाह्रो छ त्यो बाटाहरू बनाउन, धेरै गाह्रो छ। यसरी हेर्दा भिरालो जग्गा छ, भिरालो जग्गा भएको हुनाले धेरै त्यहाँ पहिरा जाने, बाढी जाने, घरहरू पहिराहरू लड्ने, भत्किने। अहिले भन्नुपर्दा अहिलेको झरीले 400 निवेदन आएका छन् पहिरोको मात्रै। हामीले 50-50 गरेका छौँ त्यो। अब त्यो हेरेर सबैमा हामी दिनुपर्छ भन्ने छैन, हामी त्यो हेरेर गएर साँच्चीकै मर्कापमा पर्नुभएको जनताको घरमा घर जाने हिसाबमा आएपछि हामीले त्यहाँ 50-50 बजेट हाल्छौँ, त्यहाँ काम गर्छौँ र उहाँको घरलाई रोक्ने काम गर्छौँ। र यसरी गर्दै जाँदा काम हाम्रा यसरी भन्दा हाम्रो घोषणापत्रका कामहरू मलाई जहाँसम्म लाग्छ भएका छन्।